संविधान सभाका अध्यक्ष पूर्व सभामुख नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङको भदौ 26 गते 71 वर्षको उमेरमा मंगलबार बिहान निधन भयो। बालुवाटार स्थित निजी निवासमा ज्वरो आएपछि आराम गरिरहेका नेमुवाङको निधनलाई बिहानसम्म नै कतिपयले विश्वास नै गरेनन्। तर छर्लङ्ग उज्यालो भएपछि वास्तविकतालाई स्वीकार्नुको विकल्प रहेन। इलाम दुईबाट निर्वाचित प्रतिनिधि सभा सदस्य नेमुवाङको हृदयघातका कारण निधन भयो। घरमै शौचालयमा बेहोस अवस्थामा परिवारका सदस्यले फेला पारे लगतै उनलाई अस्पताल पुर्याए पनि त्यो बेलासम्म धेरै ढिला भइसकेको थियो। अस्पतालमा चेक जाँच गर्दा नेमुवाङले मृत्युवरण गरिसकेका थिए। नेमुवाङको निधन भएको खबर पाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल सहित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमसिना, पूर्व मन्त्री लालबाबु पण्डित लगायत धेरै एमाले नेताहरू त्रिवे शिक्षण अस्पताल पुगेका थिए। नेकपा एमालेका उपाध्यक्ष एवं प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेमुवाङको जन्म 2009 फागुन 28 इलाम जिल्लाको सुन्तला बारीमा भएको हो। पिता रामबहादुर नेमुवाङ र माता अपिन्द्र कुमारीका सन्तान रूपमा जन्मिएका नेमुवाङलाई बाल्यकाल इलाम सदरमुकामको सुन्तला बारीमा भएको थियो। उनका दुई छोरा जेठा छोरा मिङ्सो नेमुवाङ र कान्छा छोरा सुहाङ नेमुवाङ र दुई छोरी छन्। उनले कानुनमा स्नातक गरेका छन्। पछिल्ला 50 वर्ष भने सक्रिय राजनीतिमा लागेका शालीन राजनीतिज्ञ थिए। विद्यार्थी कालदेखि नै राजनीतिमा होमिएका नेमुवाङ 2029 सालमा अनेरा सेब्युका तर्फबाट महेन्द्र रत्न बहुमुखी क्याम्पस इलाममा सेब्यु सभापति भएका थिए। 2033 सालमा राजकाज मुद्दामा जेल परेका नेमुवाङ तत्कालीन नेकपा मालेमा संगठित भएको थियो। 2047 सालमा तत्कालीन नेकपा माले र नेकपा मार्क्सवादी पार्टीबीच एकता भएपछि बनेको नेकपा एमालेको कानुन विभाग प्रमुख हुँदै 2058 सालबाट नेमुवाङ केन्द्रीय सदस्यमा मनोनित भए। मालेको 7 महाधिवेशनमा नेमुवाङ केन्द्रीय सदस्य निर्वाचित भएका थिए। 2071 सालमा भएको 9 महाधिवेशनपछि नेमुवाङ स्थायी कमिटी सदस्य र 2078 सालमा भएको 10 महाधिवेशनमा उपाध्यक्ष बने। विक्रम सम्बत 2048 र 2052 सालमा नेमुवाङ राष्ट्रिय सभाको अध्यक्ष थिए। 2052 सालमै कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री समेत थिए। 2056 सालको संसदीय चुनावमा इलामबाट विजयी नेमुवाङ फेरि कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री, त्यसपछि सामान्य प्रशासन मन्त्री भएका थिए। 2057 सालमा नेमुवाङ संसदको सार्वजनिक लेखा समितिको सभापति पनि बनेका थिए। 2063 सालको अन्तरिम संसदमा नेमुवाङ सभामुख चयन भए। 2064 भएको चुनावमा इलामबाटै निर्वाचित नेमुवाङ संविधान सभाको अध्यक्ष समेत भएका थिए। त्यसपछि 2070 सालको दोस्रो संविधान सभा चुनावपछि पनि नेमुवाङ अध्यक्ष बने। 2074 साल र 2089 सालको आम चुनावमा नेमुवाङ प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। संविधान सभा अध्यक्ष नेमुवाङको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि आज दिउँसोसम्म ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमै राखिएको छ। नेकपा एमाले प्रचार विभाग सचिव गगन विष्टले नेमुवाङको पार्थिव शरीर दिउँसोपछि बालुवाटार स्थित निवासमा राखिने जानकारी दिए। विदेशबाट छोराहरू आइसकेपछि नेमुवाङको अन्त्येष्टि बिहिबार राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा गरिने र सार्वजनिक विदा समेत दिइने सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिए। यस दुःखद घडीमा शोकसन्तप्त परिवारजन र शुभेच्छुकप्रति नेपाल सरकार हार्दिक समवेदना प्रकट गर्दछ। नेपालको संविधान निर्माण तथा जारी गर्नका लागि उहाँले निर्वाह गर्नुभएको भूमिका र नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न उहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै स्वर्गीय नेमुवाङको निष्ठा र त्यागलाई सबैले आत्मसात गर्न सक्नु नै उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुने विश्वास नेपाल सरकारको रहेको छ। दिवंगत सुभाष चन्द्र नेमुवाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने कुरा पनि निर्णय भएको छ र उहाँको निधनमा शोक मनाउन अन्तिम संस्कार हुने दिन
सार्वजनिक बिदा दिने र उक्त दिन नेपालभरका सरकारी कार्यालयहरू विदेशी स्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने भन्ने निर्णय पनि भएको छ। यो निर्णय अनुसार हामीले उहाँको अन्त्येष्टिको दिनमा सार्वजनिक बिदा दिनेछौँ भने अब अरू राजकीय सम्मानका साथ उहाँको अन्त्येष्टि हुने कुरा उल्लेख भएको छ। नेकपा एमाले लिम्बुवाङको सम्मानमा 3 दिनसम्म पार्टीका आधा झण्डा झुकाउने निर्णय गरेको छ। द्वन्द्वकालीन घटनाबारे सत्य तथ्य बाहिर ल्याउने, पीडितलाई क्षतिपूर्ति दिने, मानव अधिकार हनन गर्नेलाई कारवाही गर्ने विषयमा केही प्रगति हुन नसकेको भनी हुने आलोचना र अन्तर्राष्ट्रिय चासोलाई नेतृत्वदायी भूमिकामा रहेरै चिर्न चाहन्थे लिम्बुवाङ। आगोरूपी मनलाई पगाल्न सक्ने शालीनता, सबैको मनमा घर बनाउन सक्ने असाधारण खुबी भएको सरल र भद्र स्वभाव अनि तौलिएर बोल्ने लिम्बुवाङ जीवनको अन्तिम क्षणमा कसैसँग बोल्नै नपाई सधैँका लागि अस्ताए। देशको राजनीतिक परिवर्तन र संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका लिम्बुवाङप्रति मनैदेखि भावपूर्ण श्रद्धाञ्जली।